हेर्दा नि हेर्दिनँ, मलाई गाली गर्ने पनि आवश्यकै छैन। अब बाध्यताले अब त्यस्तो पढ्न आयो मलाई, त्यही हो दुःख लागेको। कसले बोलाएर जानुभयो दाइ खासमा तपाईँ तिनखुनेमा चाहिँ? खास बोलाएर त गएको होइन, मनले नै कसैले बोलाएर त गएको होइन बाबु, मेरो मनले नै जाउँ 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 लागेरै गएको हो बाबु। किन दाइ तपाईँ राजावादीको आन्दोलनमै खासमा जानुभएको कारण चाहिँ के हो? अन्य पार्टीको पनि आन्दोलन हुन्छ। आन्दोलन त हुन्छ, पार्टीले राम्रो गर्दै भए हामी किन यतातिर देश भनेर जानु पर्थ्यो हजुर। भनेपछि तपाईँलाई आश छैन दाइ जुन यो नयाँ दल अथवा भनौँ न पुरानो दलहरूबाट चाहिँ? खै आशै मोड्यो हजुर, आशै मोड्यो। किन दाइ खासमा? खै यो देशमा सधैँ भ्रष्टाचार हुने, सबै यस्तो हुन्छ। अब भ्रष्टाचारहरू नहोस्, हामी दुखीहरू, मेरो दिदी बहिनीहरू विदेश जानु परेको छ। छोरा मान्छे त गयो, छोरा मान्छे गयो, केही छैन, राम्रो हुन्थ्यो। हुँदा हाम्रो चाहिँ नि चेलीबेटीहरू जाँदाखेरि मलाई पनि दुःख लागेको छ। अनि राजाको पालामा पनि त दाइ आखिरमा के नै चाहिँ भएको थियो? जनयुद्ध किन र केका लागि गरियो? फेरि राजा नै चाहियो किन भनियो पनि भन्छन् क्या धेरैले। अब हामी एकचोटिलाई गल्ती गर्छौँ, हामी एकचोटि गल्ती गऱ्यौँ भने अर्कोचोटि यसले सुर्दिने मौका दिनुपर्छ, यसलाई सुर्दिने मौका दिनुपर्छ भन्छौँ नि हामीले। त्यस्तै गरेर एकचोटि सबलाई चाहिँ नि। दाइ अनि राजाको पालमा त आखिर के नै चाहिँ विकास भएको थियो र आखिरमा के नै चाहिँ नेपाली जनताले पाएका थिए र तपाईँले अहिले जुन बोलिरहन पाउनु भएको छ जुन यो गणतन्त्रकै कारणले हो पनि भन्छन् नि त धेरै नै। होइन नि, बोल्न त पहिला पनि पाएको थिएँ, बोल्न नपाएको भए त्यो हजुरको के अरे हजुरको त्यो के अरे टुँडी खेल छ नि, टुँडी खेलमा चाहिँ राजापट्टि ढ्वाङ फर्काएर चाहिँ नि बिपीहरूले चाहिँ नि बोले होइन, बोल्न पाएको थिएन। थुनिन्थ्यो नि त्यो बेला त, बोल्ने बित्तिकै निरङ्कुश शासन थियो नि राजाको। त्यस्तो अब साह्रै निरङ्कुश शासन त होइन। अब हजुरले हामीले नै आफ्नो चाहिँ नि दिदीबहिनीहरूलाई समायो भने त्यता नथुनेर भयो त, थुन्न त पर्छ नि, पञ्चायत कार्यालयमा थुन्न पर्छ नि। नराम्रो काम गर्नेलाई थुन्न पर्छ। मैले नराम्रो काम गरेँ भने बाबु मलाई पनि थुन्न पर्छ। 10 वर्षको जुन सङ्घर्षले ल्याएको गणतन्त्रलाई फेरि राजतन्त्र, फेरि राजसंस्थै पुनर्स्थापना हुनुपर्छ भन्नुमा त फेरि ढुङ्गे युगको फेरि पछाडि फर्किने भएन रहेछ यो देश। अहिले के भएको छ र झन् ढुङ्गे युग भन्नु त ढुङ्गे युगै ठिक थियो बाबु। अहिले त तँ दादा म दादा, तँ राजा म राजा, ओहो यस्तो भन्नुहुन्न। राजा भनेको एउटै हुन्छ, एउटै राजालाई मानौँ बाबु हो, पत्रकार भाइ हो। हजुरहरूलाई पनि म यो बिन्ती चलाउँछु, देशमा हिंसा